हेलो नमस्ते तपाईँलाई स्वागत छ नेपाली इन्साइडरमा आज म सेयर बजारमा लाग्नेहरूको का लागि काम लाग्ने भिडियो लिएर आएको छु जो भर्खरै सेयर बजारमा लाग्दै हुनुहुन्छ तपाईँको लागि यो काम लाग्छ र तपाईँले सेयर मार्केटमा कारोबार गर्नको का लागि मेरो सेयर तपाईँको डिमेट खाता सम्पूर्ण खाताको प्रक्रिया पुरा भएपछि तपाईँलाई सेकेन्डरी मार्केटमा तपाईँको सेयर बेच्नको लागि ट्रेडिङ एकाउन्ट अथवा ब्रोकर एकाउन्टको जरुरत पर्दछ र त्यसको लागि तपाईँले कुनै एउटा ब्रोकर अफिससँग सेक्युरिटी अफिससँग तपाईँले समन्वय गरेर खाता खोल्नुपर्ने हुन्छ र यो खाता चाहिँ तपाईँले एउटा मा मात्र खोल्न सक्नुहुन्छ एउटा ब्रोकर एकाउन्ट बनाउनु भएपछि तपाईँले अर्कोमा बनाउनु पाउनुहुन्न र यदि तपाईँले अर्कोमा बनाउन चाहनुहुन्छ भने अगाडिको एकाउन्ट बन्द गर्नुपर्ने हुन्छ र यसका लागि नेपालैभरि केही ब्रोकर अफिसहरू छन् धोक पत्र बोर्डद्वारा मान्यता प्राप्त केही ब्रोकर अफिसहरू छन् र यस के के कुन कुन अफिसहरू छन् भनेर हामीले इन्टरनेटमा हेर्न सक्छौँ जस्तै लिस्ट अफ ब्रोकर्स इन नेपाल भनेर हेऱ्यो भने यहाँ आउँछ लिस्टहरू कुन कुन ब्रोकरहरू छन् भनेर पढ्न भेटिन्छ यसमा ब्रोकरको लिस्टहरू यसरी यहाँ फोन नम्बरहरू लोकेसन सबै दिएको हुन्छ र तपाईँले आफ्नो बाइक पर्ने स्थानमा गएर अथवा सम्पर्क गरेर घरैबाट पनि ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ यो काठमाडौँभित्र र काठमाडौँ बाहिर विभिन्न स्थानहरूमा रहेका छन् उदाहरणको लागि मैले एउटा ट्रेडिङ एकाउन्ट एउटा ब्रोकर अफिसबाट खोल्न लागिरहेको छु यो ब्रोकर अफिसको नाम रहेको छ मिडास र यसको नम्बर यो ब्रोकर नम्बर चाहिँ एक्काइस रहेको छ एक्काइस र यो यो साइटमा जानको लागि टिएमएस एक्काइस डट नेपाल नेप्से डट नेप्से डट कम डट एनपी टिएमएस अनि नम्बर हुन्छ ब्रोकर नम्बर अनि डट नेप्से टिएमएस डट कम डट एनपी र तपाईँले अर्को कुनै नम्बरको अर्कै नम्बरमा मा, मा तपाईँले एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईँले चाहिएको नम्बर जस्तै सोह्र अथवा कुनै नम्बर चेन्ज गर्न सक्नुहुन्छ यो नम्बर मात्र चेन्ज गर्ने अरू सबै युआरएल त्यही नै हो अहिले चाहिँ म यो, यो मिराजको साइटमा म तपाईँलाई लाँदैछु र यो योभन्दा अगाडि तपाईँलाई फर्म दुइटा चाहिन्छ केवाइसी फर्म र एग्रिमेन्ट एउटा ग्राहकसँगको र एग्रिमेन्ट फर्म तपाईँले भर्नुपर्ने हुन्छ र यसको लागि म एक्काइस नम्बरको मिरास स्टक को साइडमा म तपाईँलाई लान्छु यसमा यो साइडमा फर्महरू राखिएका छन् यो मिरास हो एक्काइस नम्बरको यो मिरासको वेबसाइटमा यसले फर्महरू राखिएको छ यसमा तल राखिएको छ डाउनलोड्स भन्ने फिचरमा हामीले फर्महरू हेर्न सक्छौँ यहाँ मेरो सेयर डिमेयर के के फर्महरू राखिएका छन् तर अहिले प्रोकर एकाउन्टको लागि दुईवटा फर्म मात्र चाहिएको छ एउटा यो केवाइसी फर्म केवाइसी फर्म र अर्को यो एग्रिमेन्ट फर्म भनेर दुईवटा राखिएको छ अहिले यो केवाइसी फर्म डाउनलोड गरौँ यस्तो रहेको छ तिन चार पेजको छ यो फर्म अहिलेलाई डाउनलोड गरौँ केवाइसी फर्म भनेर नाम पनि दियो यो डाउनलोड हुँदैछ र अब अर्को चाहियो एग्रिमेन्ट फर्म सा। यो पनि डाउनलोड गर्नुपर्छ यो तिन पेजको रहेको छ डाउनलोड एग्रिमेन्ट फर्म भनेर नाम दियो यो मैले डेस्कटपमा सेयर गरेँ सेभ गरेको छु अब यति भइसकेपछि यो एग्रिमेन्ट फर्म एउटा छ यो हेरौँ र यसमा तपाईँले के डिटेलहरू भर्नुपर्ने हुन्छ आज तपाईँले फर्म भर्दै हुनुहुन्छ भने तपाईँले आजको मिति तपाईँले यसमा राख्नुपर्ने हुन्छ आजको मिति अनि तपाईँको ठेगाना यहाँ स्थायी ठेगाना यसमा भर्नुपर्ने हुन्छ स्थायी ठेगाना डिटेलमा लेख्नुपर्ने हुन्छ त्यसपछि तपाईँले हाल अर्कै ठाउँमा बस्नुहुन्छ भने यसमा अस्थायी ठेगाना हालको ठेगाना पनि भर्नुपर्ने हुन्छ र तपाईँ स्थानीय ठेगाना यो सेम हो भने यो यही सेम ठेगाना यसमा पनि भर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले तपाईँको बाजेको नाम हजुरबाको नाम यसमा भर्नुपर्ने हुन्छ फलानाको नाति नातिनी ना ना भनेर यसमा भर्नुपर्छ त्यसपछि तपाईँले बुवाको नाम लेख्नुपर्ने हुन्छ फलानाको छोरा छोरी भनेर त्यसपछि तपाईँले तपाईँको एज कति वर्ष अहिले पुग्नु भएको छ यो यसमा भर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको नाम आफ्नो नाम लेख्नुपर्ने हुन्छ श्रीपछि भला न श्री रामबहादुर समथिङ हुन्छ तपाईँको नाम त्यसपछि तपाईँले यहाँ तल पनि एउटा छ डट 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 यसमा त तपाईँले श्रीपछि तपाईँले आफ्नो नाम भर्नुपर्ने हुन्छ र यसमा यो पेजमा यति मात्रै भर्नुपर्छ र यसपछि अर्को पेजमा जाउँ यसमा केही कुराहरू एग्रिमेन्टको कुराहरू सबै तपाईँले पढ्नुपर्छ के के गर्नुपर्छ भनेर यसमा टर्म्स एन्ड कन्डिसन्सहरू केही शर्तहरू राखेका छन् ब्रोकर अफिस र हामी दोस्रो पक्षबिच हुने सम्झौताहरू यसमा भरे राखेका छन् र तपाईँले ल्यान्डलाइन नम्बर नम्बरसम्म तपाईँले टेलिफोन नम्बर राख्न सक्नुहुन्छ र तपाईँ छैन भने नराख्दा पनि हुन्छ र तपाईँले मोबाइल नम्बर यो अनिवार्य राख्नुपर्छ र तपाईँले इमेल इमेल पनि तपाईँले मिस्टेक नगरी भर्नुपर्ने हुन्छ स्पष्टसँग लेख्नुपर्ने हुन्छ यो तपाईँले प्रिन्ट गरेर लेख्नुपर्ने हुन्छ हार्ड कपीमा र त्यसपछि यो अरू त्यति इम्पोर्टेन्ट छैनन् र यो प्रथम पक्षको वेबसाइट भनेको छ यो तपाईँले आफ्नो ब्रोकर अफिसको वेबसाइट राख्दा पनि हुन्छ र नराख्दा पनि फरक पर्दैन र यसपछि हामी लास्ट पेज छ यो एग्रिमेन्ट फर्मको लास्ट पेज हो यो तिन पेजको रहेकोले यो अब लास्ट पेजमा आइपुग्यो यसमा पनि मिति आजको मिति तपाईँले फर्म आज भर्दै हुनु सक्थ्यो मिति लेख्नुपर्छ र आज भन्दा पनि यो साल मात्र लेख्दा पनि हुन्छ दुई हजार सतहत्तर साल अनि त्यसपछि तपाईँले यहाँ दोस्रो पक्ष दोस्रो पक्षको तर्फबाट अधिकार प्राप्त व्यक्तिको नाम भनेर तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ नेपालीमा अथवा इङ्ग्लिसमा के भने नेपालीमै लेख्दा राम्रो फर्म नेपालीमा भएकोले त्यसपछि तपाईँको आधिकारिक हस्ताक्षर तपाईँको सही यसमा हुनुपर्छ र यसपछि कम्पनीको छाप भनेको छ यो पर्दैन र तपाईँलाई चाहिने भनेको यहाँ औठा साप चाहिन्छ सा। तपाईँले बायाँ हातको यहाँ बुढी औलाको औठा साप यसमा लगाउनु पर्ने हुन्छ र अर्को दायाँ हातको यहाँ दायाँ हातको यता बायाँ हातको अप्नासाप स्पष्ट देखिने गरी राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँ साक्षीको नाम एकजना साक्षी राख्नुपर्ने हुन्छ सा। यो कसले रिकमेन्ड गरेको छ तपाईँलाई यो ब्रोकर एकाउन्ट खोल्न अथवा सेयर बजारमा लाग्न यो यसबारे एकजना साक्षीको नाम र मोबाइल नम्बर लेखेर यहाँ उहाँलाई जसको नाम, नाम राख्नुहुन्छ उहाँको यहाँ सिग्नेचर चाहिन्छ यहाँ हस्ताक्षर हुनुपर्छ र त्यसपछि यहाँ तपाईँले फर्म भरेको यो मिति आज तपाईँले भर्दै आजको मिति तपाईँले राख्नुपर्ने हुन्छ यति गरिसकेपछि यो एग्रिमेन्ट फर्म पुरा हुन्छ अब जाउँ अर्को केवाइसी फर्मको बारेमा केवाइसी फर्म पनि अघि हामीले डाउनलोड गरिसकेका छौँ र तपाईँले यसलाई सकेसम्म कलर प्रिन्ट गर्नुपर्ने हुन्छ कलरमा नगर्दा अलिकति स्पष्ट सक्छ यसरी लेख्ने भर्ने ठाउँहरूमा स्याडो दिएको हुनाले यसलाई प्रिन्ट गर्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा स्याडो कालो नै आउने भएकोले अक्षर लेख्दा क्लियर सक्छ त्यही भएर सकेसम्म कलर प्रिन्ट गर्न राम्रो हुन्छ र तपाईँले यसमा आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ तपाईँले आफ्नो नाम नेपालीमा र अङ्ग्रेजीमा यहाँ क्यापिटल लेटरमा ठुलो अक्षरमा एउटा एउटा कोठामा भर्नुपर्ने हुन्छ यो हातले लेख्ने हो सबै र तपाईँले यो नेपाली र अङ्ग्रेजी दुवै भाषामा लेख्नु भए राम्रो र यदि तपाईँले लेख्न मन लागेन भने अङ्ग्रेजी अथवा नेपाली मात्रै भए पनि हुन्छ र तपाईँलाई मन लाग्यो भने दुई दुइटै भाग माध्यममा लेख्दा राम्रो हुन्छ तपाईँको यो सबै डिटेल्सहरू पढ्नुपर्ने हुन्छ तपाईँले नागरिकता नम्बर त्यस्तै गरी नागरिकता कुन जिल्लाबाट जारी गरिएको त्यो पनि लेख्नुपर्छ र जारी मिति सबै नागरिकताको डिटेल नागरिकतामा सबै भएको डिटेलहरू पढ्नुपर्ने हुन्छ र तपाईँले यसमा यो बेनिफिसियरी आइडी भनेर भनेको छ हितग्राही नम्बर यसमा तपाईँले मेरो सेयरको अथवा आस सिआसमाको त्यो फर्म भर्दाखेरि तपाईँले डिम्याट खाता बनाउँदाखेरि तपाईँले भएको छ यो बिओ आइडी भन्ने छ तपाईँकोमा र त्यो भनेको यो बेनिफिसियरी आइडी हो त्यो डिएमआट नम्बर यसमा भर्नुपर्छ पाँन मिस्टेक नगरी त्यसपछि तपाईँसँग प्यान हुनसक्छ स्थायी लेखा नम्बर प्यान नम्बर छ भने तपाईँले पर्नुपर्छ र अनिवार्य छैन यो तपाईँसँग छैन भने यो नभर्दा पनि हुन्छ र त्यसपछि तपाईँले यो नेपाल आफ्नो ठेगानाहरू भर्नुपर्ने हुन्छ डिटेलमा त्यसपछि तपाईँले यो आफ्नो देश प्रदेश कुन प्रदेशमा हुनुहुन्छ अहिलेको यो नयाँ संरचना अनुसार तपाईँले भन्नुपर्ने हुन्छ जिल्ला गाउँपालिका अनि स... यो वडा टोल सबै भर्नुपर्ने हुन्छ र तपाईँको यो चाहिँ तपाईँको स्थायी ठे ठेगाना भन्दा फरक छ भने स्थायी ठेगाना पनि उस्तै हो भने तपाईँको स्थानीय ठेगाना र यो एउटै हो भने यसमा नबढ्दा पनि हुन्छ अथवा त्यही राख्दा पनि हुन्छ स्थायी ठेगाना नै सेम राख्ने हो र त्यसपछि तपाईँको पारिवारिक विवरण सदस्यहरूको विवरण तपाईँहरूले आफ्नो बुवाको नाम नेपाली अङ्ग्रेजी अथवा ने अङ्ग्रेजीमा मात्रै लेख्नुपर्ने ले ले हुन्छ तपाईँले भाषा मिक्स नगरी लेख्नुपर्ने हुन्छ त्यसपछि बाजेको नाम यहाँ अङ्ग्रेजीको लागि तल कोठा दिएको छ र नेपालीको माथि दिएको छ आमाको नाम र तपाईँ विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीको नाम पनि लेख्नुपर्छ र तपाईँको छोराछोरीहरूको नाम भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँसँग छोराछोरीहरू छन् भने र अभिवाहित अविवाहित हुनु छ भने यो पत्नी पति केही लेख्नु परेन छोराछोरीको नामहरू खाली छोड्दा हुन्छ र यो बुहारीको नाम के के भने यसको छ यो पनि तपाईँले भएको अवस्थामा भन्न सक्नुहुन्छ यो ससुराको नाम यो सबै विवाहितहरूको केसमा मात्रै हो र म अर्को दोस्रो पेजमा लान्छु यो के भएपछि फर्मको दोस्रो पेजमा तपाईँले आफ्नो ब्याङ्कको किसिम कस्तो बचत हो कि चल्ती खाता हो यसमा कुनैमा टिक लाउनु पर्ने हुन्छ तपाईँको चल्ती खाता भने यसमा टिक लाउनु पर्छ त्यसपछि तपाईँले आफ्नो ब्याङ्क खाता नम्बर दिनुपर्ने हुन्छ मिस्टेक नगरी तपाईँको डिमार खाता कुन ब्याङ्कमा रहेको छ त्यो ब्याङ्कमा रहेको खाता नम्बर तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ त्यसपछि तपाईँको ब्याङ्कको ठेगाना कहाँ छ त्यो ठेगाना पनि लेख्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको पेसा के हो कुन तपाईँ सरकारी कुनै जागिरमा हुनु भने त्यो विवरण लेख्न सक्नुहुन्छ अथवा तपाईँ विद्यार्थी मात्र हुनुहुन्छ छ भने विद्यार्थीमा टिक लगाउन सक्नुहुन्छ अथवा तपाईँ गृहिणी अथवा अरू कुनै सेवामा हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ र तपाईँको जुन पेसाको प्रकार कस्तो उत्पादनमुखी हो कि सेवा मुखमुखी छ कि कस्तो छ तपाईँले यसमा पनि टिक लाउन लाउन सक्नुहुन्छ जस्तै तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँको सेवामुखी हुनसक्छ यसरी तपाईँले भन्न सक्नुहुन्छ र तपाईँको कम्पनी पनि कम्पनीमा तपाईँ आमाद हुनुहुन्छ भने कम्पनी तपाईँ अफिसको नामहरू र तपाईँको पद कुन पोस्टमा काम गर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ र तपाईँको परिचय पत्र नम्बरहरू कुनै अफिसमा जोइन हुनुहुन्छ भने त्यो भर्न सक्नुहुन्छ र यसपछि तपाईँको आर्थिक विवरण सीमा भनेर भनिएको छ आर्थिक विवरण यो पचास पाँच लाखसम्मदेखि दस लाखसम्म अथवा भनेको छ यो भने दस लाखदेखि माथि भनेको छ यसमा पाँच लाखसम्म यो न्यूनतमै राखेको छ तपाईँको न्यूनतम यति राख्नु लाख राख्दा पनि हुन्छ तपाईँको बढी छ भने पाँच लाखदेखि दस लाख अथवा दस लाखभन्दा माथि तपाईँको आम्दानी अनुसार यहाँ टिक लगाउन सक्नुहुन्छ र दिपत्र खरिद गर्ने मुख्य उद्देश्यले इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुनुहुन्छ अथवा हुनुहुन्न तपाईँ हुनुहुन्छ भने छु हुनुहुन्न भने छैन यसमा टिक लगाउन सक्नुहुन्छ र तपाईँले तपाईँ कुनै कम्पनीमा हुनुहुन्छ भने तपाईँले कम्पनीको नाम पनि लेख्नुपर्ने हुन्छ र तपाईँ कम्पनीमा आबद्ध हुनुहुन्न भने यो पनि अनिवार्य छैन र म तपाईँलाई अब थर्ड पेजतिर जोडाउँदैछु यहाँनिर तपाईँले आफ्नो लोकेसन म्याप तपाईँको घर भएको लोकेसन म्याप यहाँ तपाईँले दिनुपर्ने हुन्छ तपाईँ कहाँ हुनुहुन्छ यहाँ कोरेर पिन्ने मुख्य रोडहरू होला के के महत्त्वपूर्ण स्थलहरू राखेर रा, बाटोहरू देखाएर रा, यहाँ मेरो घर छ भनेर म्याप बनाउनु पर्ने हुन्छ र मेन बाटोदेखि तपाईँको घरका कति मिटर अन्दाजी कति मिटरभित्र पर्छ भने यहाँ अन्दाजी सय किलोमि सय मिटर अथवा कति दुई सय मिटर अथवा कति मिटर टाढा छ त्यो पनि भन्नुपर्ने हुन्छ र यसपछि तपाईँले तल पुछारमा लेफ्ट राइट right, दुवै हातको एउटा छाप बुढी आउनको एउटा छाप लगाउनु पर्ने हुन्छ यता राइट ह्यान्डको फिङ्गर प्रिन्ट यता लेफ्ट ह्यान्डको फिङ्गर प्रिन्ट स्पष्ट देखिने गरी लगाउनु पर्ने हुन्छ र तपाईँले यहाँ तपाईँको साइन हस्ताक्षर गर्नुपर्ने हुन्छ स्पष्ट हस्ताक्षर आधिकारिक हस्ताक्षर र यो पेजमा यति नै महत्त्वपूर्ण छन् र अब लास्ट पेजमा हामी जाँदैछौँ चार पेजमध्ये अब लास्ट पेज भन्दा नै हामी लास्ट पेज मैले पुगिरहेका रहेछौँ योभन्दा अगाडिको विवरण लगभग मैले बताइसकेको छु तपाईँले आफ्नो डकुमेन्ट अनुसार सबै भर्नुपर्ने हुन्छ यसमा तपाईँले आफ्नो फोटो पनि राख्नुपर्ने हुन्छ पिपी साइजको फोटो यति राखिसकेपछि तपाईँले यो मितिहरू अघि नै मैले भनिसकेँ आजको मिति अनि यो ग्राहक क्लाइन्ट नम्बर तपाईँले पछि ब्रोकर अफिसले दिने हो क्लाइन्ट नम्बर कहिले तपाईँसँग छैन यो खाली नछोड्ने हो यो सङ्केत नभरि पनि खाली नै छोड्ने हो पछि यो क्लाइन्ट नम्बर दिएपछि त्यो क्लाइन्ट नम्बर पासवर्ड हालेर तपाईँले त्यो ट्रेडिङ एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ मैले यो भनिसकेँ यसबारे यो फर्महरू बारे अब यो फर्म भरिसकेपछि कसरी अनलाइनमा रजिस्टर गर्ने त्यो बारेमा म जानकारी गराउँछु यसका लागि अब त्यो अघि हामीले भिजिट गरेको नेप्सेको एकाउन्टमा जानुपर्ने हुन्छ यो टिएमएस यहाँ देखिरहनु भएको छ टिएमएस ट्वेन्टी वान डट नेप्से टिएमएस डट कम डट एनपिन गरेपछि यस्तो आउँछ र तपाईँसँग क्लाइन्ट कोडहरू अहिले नभएको कारणले यो युज युजर नेमहरू अथवा यो क्लाइन्ट कोड पासवर्ड अहिले छैन त्यही भएर तपाईँले यो लगइन गर्न सक्नुहुन्न र तपाईँले यसका लागि न्यु रेजिस्ट्रेसन भन्ने यहाँ देख्नु भएको छ यो न्यु रेजिस्ट्रेसन भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अब यति गरिसकेपछि यता तपाईँले डिटेलहरू भर्नुपर्ने हुन्छ सबै तपाईँले आफ्नो क्लाइन्ट टाइप भनेको छ यो इन्डिभिजुअल हुन्छ तपाईँले सिङ्गल रूपमा भर्ने हो अनि त्यसपछि तपाईँले मेम्बर ब्रान्च यो मेम्बर भने तपाईँको जुन ब्रोकर अफिस छ यसको ब्रान्चहरू छन् भने यहाँ हुनसक्छ बुटवल काठमाडौँ यसको दुइटा भएकोले भुटवल र काठमाडौँ मलाई बुटवल टाढा र काठमाडौँ सजिलो हुने हुनुभएको म काठमाडौँ भएकोले म काठमाडौँ चुज गर्छु त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बरहरू राख्नुपर्ने हुन्छ आधिकारिक मोबाइल नम्बरहरू राख्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले प्यान नम्बर यो अनिवार्य छैन यो अनिवार्य नभएको कारणले मैले यहाँ अहिले मोबाइल नम्बर यत्तिकै यो नमिल्ने राखेको छु र प्यान नम्बर अहिले मैले राखिनँ इमेल तपाईँले आफ्नो आधिकारिक इमेल राख्न सक्नुहुन्छ जस्तै यसरी समथिङ हुन्छ अनि केही डिजिट हुनसक्छ एट जिमेल डट कम अथवा केही होला याहु डट कम त्यस्तै हुनसक्छ यसरी भरिसकेपछि नेक्स्ट गर्नुपर्छ यो अब भरि भइसकेको छ अब इन्डिभिजुअल डिटेल्स तपाईँले आफ्नो नाम जस्तै राम होला, राम, होला अब त्यस राम कुमार होला तपाईँको मिडल नाम अथवा तपाईँ त्यसपछि थरहरू के होला जस्तै तपाईँको थर कार्की अथवा तपाईँ आफ्नो थर भर्न सक्नुहुन्छ तपाईँले डेट अफ बर्थहरू क्यालेन्डरमा यसरी छान्न स सक्नुहुन्छ तपाईँले आफ्नो डेट अफ बर्थ मानव तपाईँ दुई हजारमा जन्म भएको छ भने यो अङ्ग्रेजी डेट दुई हजार फेब्रुअरीको दसमा जन्मिनु भएको छ भने यसरी क्लिक गर्दै जानुपर्छ तपाईँले आफ्नो जेन्डर मेल फिमेल चुज गर्नुपर्छ त्यसपछि तपाईँले आफ्नो बुवाको नाम पढ्नुपर्ने हुन्छ जस्तै स्याम श्याम कार्की यो त्यस्तै गरी आमाको नाम पनि लेख्नुपर्ने हुन्छ अब तपाईँले आफ्नो हजुरबाको नाम ग्रान्ड ना ना फादरको नाम पनि लेख्नुपर्छ यो सबै मैले काल्पनिक राखेको छु नवीन कार्की हजुरबाको नाम तपाईँले तपाईँ इज माइनर तपाईँ सीमान्तकृत हुनुहुन्छ भनेर सोधेको छ होइन होइन नो इज नन एन हार्ड एन तपाईँ गरी नेपाली हुनुहुन्छ होइन तपाईँ नेपाली नै हुनुहुन्छ त्यसपछि तपाईँले कन्ट्री सोच गर्नै परेन तपाईँले सिटिजनसिप नम्बर आफ्नो नागरिकता नम्बर राख्नुपर्छ मैले यसमा काल्पनिक नम् नागरिकता नम्बर राखेको छु त्यसपछि नागरिकता जारी भएको जस्तै उदाहरणको लागि बाह्र बाह्र जिल्लाबाट जारी गरेको भनेर मैले चुज गरेँ वेबसाइटमा अलिकति प्रब्लम भएको कारणले अलिकति स्लो भएको छ आफ्नो नागरिक जारी भएको ठाउसमा भर्नुपर्छ धनखुट्टा नै राख्थ्यो वेबसाइटमा प्रब्लम भएकोले यो हुन सकेन र कुन मितिमा तपाईँको नाटता जारी भएको छ त्यो नाटताको पछाडि लेखिएको छ त्यो मिति तपाईँले भर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ म्यारिड हो भने यो अथवा अनम्यारिड यो भर्न सक्नुहुन्छ तपाईँको पेसा के छ यो पेसा पनि तपाईँ छान्नुपर्ने हुन्छ गभर्मेन्ट नन गभर्मेन्ट यसरी अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ अनि यसरी राख्न सक्नुहुन्छ बिजनेस बिजिनेस टाइप केही तपाईँ छान्नु परेन र तपाईँको अब के छ तपाईँको यो पोस्ट के छ तपाईँले पेसाको कुन प्रकारको पेसा गर्दै हुनुहुन्छ टिचर स्टुडेन्ट के के हुन्छ तपाईँले छान्न सक्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर यो चाहिँ अनिवार्य छ यो स्टेट दिएको अनिवार्य भन्नुपर्छ यो काल्पनिक नम्बर मैले दिएको छु त्यसपछि अर्को अप्लिकेटरी यो ठाउँ यो फाइनेन्सियल डिटेलमा अप टु पचास अथवा एबभ टेन अथवा फाइभ लार्क्स टु टेन मार्क्स यो पनि तपाईँले भन्न सक्नुहुन्छ र कुनै तपाईँ कम्पनीमा हुनुहुन्छ भने यस गर्नुहोस् हुनुहुन्न भने नगर्न सक्नुहुन्छ त्यसपछि नेक्स्ट यसमा तपाईँले आफ्नो ठेगाना दिनुपर्ने हुन्छ तपाईँले पर्मानेन्ट ठेगाना दिनुहोस् सकेसम्म पर्मानेन्ट दिनुपर्छ नेपाल तपाईँले कुन तपाईँ कुन प्रदेशमा हुनुहुन्छ प्रदेश नम्बर एकमा हुनुहुन्छ कि अथवा तिनमा हुनुहुन्छ आफ्नो प्रदेश राख्नुहोस् त्यसपछि जिल्ला प्रदेश एकमा कुन जिल्ला काठमाडौँ हुनसक्छ अनि कुन महानगरपालिका नगरपालिका काठमाडौँ महानगरपालिका हुनसक्छ त्यसपछि वडा नम्बर उदाहरणको लागि वडा नम्बर बिस अनि टोल कुनै राख्नुपर्छ जस्तै चाबाहेल हुनसक्छ hmm. अब यति गरिसकेपछि नेक्स्ट गर्नुहोस् यो रातो देखाएको छ हामीले अघि काल्पनिक रूपमा कुनै यतिकै खाली छोडेको भएर यो रातो देखाएको यो तपाईँले डिटेल करेक्ट भर्नुभयो भने यो हरियो देखाउँछ र त्यसपछि ब्याङ्क एकाउन्ट तपाईँले दिनुपर्ने हुन्छ तपाईँको डिमेट खाता भएको ब्याङ्कको ब्रान्च छान्नुपर्ने हुन्छ कुन ब्याङ्कमा छ जस्तै उदाहरणको लागि सेन्चुरी कमर्सियल ब्याङ्क हुनसक्छ कुन ब्याङ्क कुन ब्रान्चमा छ हेटवटा ब्रान्च हो कि अथवा कुनै ब्रान्च बनेपा ब्रान्च हो कि त्यो कुन ब्रान्चमा तपाईँले खाता खोल्नु भएको छ त्यो छान्नुपर्ने हुन्छ र एकाउन्ट कस्तो खालको छ तपाईँको चल्ती हो भने करेन्ट अथवा मुद्दती अथवा सेभिङ खा, कस्ता खालको छ त्यो खाताको प्रकार छान्नुपर्ने हुन्छ त्यस त्यसपछि तपाईँले खाता नम्बरहरू करेक्ट खाता नम्बरहरू दिनुपर्ने हुन्छ खाता नम्बर काल्पनिक मैले दिएको छु त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ अब तपाईँले आफ्नो यसमा तपाईँको डिम्याट अघि तपाईँले प्रिन्ट गरेको फर्ममा भर्नुभएको डिम्याट एकाउन्ट यसमा भर्नुपर्ने हुन्छ डिम्याट एकाउन्ट नम्बर त्यसपछि अब तपाईँले अघिको फर्महरू तपाईँले ले, ले, लेख लेख लेखेर भन्नुभएको फर्महरू अपलोड गर्नुपर्ने हुन्छ यसको लागि तपाईँको यो एग्रिमेन्ट फर्म छ यो तिन पेजको थियो त्यही भएर तिन पेजको अपलोड गर्नलाई यसमा प्लस गर्नुपर्छ यस एउटा मात्र देखाएको छ यसमा प्लस गरेपछि अर्को दुईवटा तिनवटा यो अप्सनहरू देखाउँछ यति प्लस गरेपछि अब त्यो एग्रिमेन्ट फर्म तिन पेजको छ त्यो भर्ना हामी थाल्छौँ यो मैले डेस्कटपमा राखेको छु यो फर्महरू अब यो एग्रिमेन्ट फर्म भनेरै रा, मैले नाम राखेको छु एग्रिमेन्ट फर्म यो फर्स्ट पेजको मैले नाम राखेको छु वान फर्स्ट पेज अनि यो लोडिङ अपलोड भइसक्यो अब सेकेन्ड पेज मैले त्यो नाम वान टू गरेर राखेको भएर रा, सजिलो भयो तपाईँले अगाडि नै यसको रिनेम गर्नुभयो भने त्यो मिस्टेक हुने सम्भावना हुँदैन यो थर्ड पेज अन्त तपाईँले यो हेर्न चाहनुभयो भने यहाँ भ्यूको आइकन छ आँखाको आइकन छ यसमा हेर्न सक्नुहुन्छ सा। यो मैले ब्लड गरेको हुनाले यो अहिले दे क्लियर देखिँदैन त्यसपछि तपाईँले सिटिजन सिप नम्बर तपाईँले नागरिकताको सर्टिफिकेट नागरिकताको प्रमाणपत्र जुन छ नागरिकताको दुबेबसाइट अपलोड गर्नुपर्ने हुन्छ यहाँ प्लस गरेपछि पछाडिको नाड त अप्सन पनि देखाउँछ अब अगाडिको हाल्नु मैले सिटि सिटिजनसिप भनेर रा यसमा राखेको छु यो अगाडिको त्यसपछि पछाडिको राख्नलाई अर्को छ यो अघि नै मैले यहाँ नामहरू राखेको छु रिनेम गरेर सजिलो हुन्छ भनेर यदि हेर्न चाहनुहुन्छ भने यहाँ अघिको जस्तै भ्यू गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्न सक्नुहुन्छ अब तपाईँले तपाईँ फु बच तपाईँले बच्चाको भर्दै हुनुहुन्छ भने तपाईँको छोरा अथवा छोरीको नाट त छैन भने त्यति बेला तपाईँको त्यो जन्मदर्ताको प्रमाणपत्र यसमा आउनुपर्ने हुन्छ यसमा अपलोड गर्नुपर्ने हुन्छ त्यसरी नै फोटोमा यो जिपिजी फर्मेटमा आउनुपर्छ सकेसम्म सा। नभए अरू फर्मेटमा छ भने यो यसले लिँदैन जस्तै पिएमजीहरू यसले नलिन सक्छ यो पछाडिको फर्मेट जेपिजी नै हुनुपर्छ र अब तपाईँले कम्पनी रजिस्ट्रेसन डकुमेन्ट यो कम्पनीको मात्रै हो त्यही भएर तपाईँले यो परेन तपाईँ व्यक्तिगत भर्दै हुनुहुन्छ त्यही भएर त्यसपछि तपाईँले फोटो अनि बारी रूपमा अपलोड गर्नुपर्ने हुन्छ तपाईँको पिपी साइजको फोटो स्क्यान कपी हाल्नुपर्ने हुन्छ मैले रेस्टरमा एउटा फोटो राखेको छु यो फोटो छ यो काल्पनिक फोटो हो यो इन्टरनेटमा खोजिएको एउटा फोटो हो यसरी हेर्न नि सक्नुहुन्छ यो फोटो पनि अपलोड भइसक्यो यदि फोटो मिस्टेक भयो भने यता डिलिट छ डिलिट गरेर तपाईँले फेरि अपलोड गर्न सक्नुहुन्छ त्यस्तै माथिको डकुमेन्टहरू पनि मिस्टेक भएको खण्डमा यो डिलिट आइकनमा क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ त्यसपछि अर्को रिप्लेस गर्न सक्नुहुन्छ र यसपछि तपाईँले अब केवाइसी फर्म अघि हामीले पढेको केवाइसी फर्म चार पेजको छ यो फर्म भर्नुपर्छ यसको लागि यहीँ अपलोड गर्ने एउटा मात्र अप्सन अहिले छ त्यही भएर पा चार पेजको फर्म अपलोड गर्नको लागि यसमा यो प्लसमा हिट गर्दै जानुपर्छ त्यसपछि चार पेज अपलोड गर्ने अप्सन आउँछ अब सुरुको पेज अपलोड गरौँ केवाइसी फर्मको यो डेस्कटपको एउटा पल्लरमा मैले राखेको छु केवाइसी ब्रोकर फर्म भनेर एक राखेको छु यसमा नाम यो पहिलो भाइपली यसलाई पै सुरुमा अपलोड गरौँ त्यसपछि दोस्रो मैले सेकेन्डमा टु राखेको छु दोस्रो पेज क्रमैसँग राखेको राम्रो तेस्रो पेज थर्ड पेज अनि फोर्थ पेज यो लास्ट पेज भयो यति राखिसकेपछि यो लगभग पुरा भएको छ अब यदि तपाईँले सच्याउन चाहनुहुन्छ ल क्यान्सल गर्न चाहनुहुन्छ यहाँ क्यान्सल यो दुईवटा अप्सनहरू छन् सब्मिट गर्न अथवा यता ब्याक गर्ने पनि छ अहिले यो सब्मिट गर्न मिलिरहेको छैन किनभने यसमा हामीले काल्पनिक नम्बरहरू इन्फर्मेसनहरू राखेका छौँ अझै पनि लिएको छैन यसमा सोह्रवटा खाता नम्बर चाहिन्छ मान्छे तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्रवटा यो काल्पनिक हो यति भएपछि यो लिएको छ यसमा यो इन्फर्मेसनहरू करेक्ट भएको छैन त्यही भएर यता यता यो सेलेक्ट गर्नुपर्ने हुन्छ एकछिन वेट गर्नुपर्ने हुन्छ यो जिल्ला लोड हुनको लागि धनखुट्टा सेलेक्ट भएको छ अब यो नागरिकता कहिले इस्यु भएको छ यो पनि यसमा भन्नुपर्छ त्यसपछि अरूहरू अघि नै हामीले भनिसक्यौँ यो सबै काल्पनिक हुन् अब नेक्स्ट गरौँ अब सबै यो करेक्ट भएकोले यो सबै मरियो टिक लगाएको छ अब तपाईँको फर्म सब्मिट हुन्छ यो सब्मिट अब यसमा पनि तपाईँलाई कन्फर्म गराउँछ तपाईँले टर्म्स एन्ड कन्डिसन्सहरू सबै त तपाईँको इन्फर्मेसनहरू सबै ठिक छ भनेर तपाईँले तपाईँलाई कन्फर्मेसन दिएको छ ठिक छ भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले यो एग्री छु भनेर त्यो टर्म्स एन्ड कन्डिसन्स जुन सर्तहरू छन् त्यसमा तपाईँले सहमत छु भनेर एग्री सहमति जनाउनुपर्छ त्यसपछि तपाईँले प्रोसिड गर्न सक्नुहुन्छ प्रोसिड अब तपाईँको फर्म सब्मिट हुने चरणमा छ यसमा पनि कन्फर्म कन्फर्मेसन दिएको छ सब्मिट गरेपछि फर्म कम्प्लिट हुन्छ ब्याङ्क एकाउन्ट नम्बर यसमा यो हामीले काल्पनिक राखेको हुँदा यो लिएन र यो तपाईँ सही इन्फर्मेसन भर्नुभयो भने यो सब्मिट हुन्छ र सब्मिट भइसकेपछि केही दिनमा तपाईँको इमेलमा एउटा पासवर्ड रिसेट गर्ने अप्सन आउँछ र त्यसपछि तपाईँले पासवर्ड रिसेट गरेर लगइन गर्न सक्नुहुन्छ र तपाईँले इमेल प्राप्त गर्नु भएन भने तपाईँले यो कम्पनीलाई इमेल पनि गर्न सक्नुहुन्छ जस्तै यो मिराजको वेबसाइट छ यसमा तपाईँले इमेल गर्न सक्नुहुन्छ यो इमेल ठेगाना छ मिराज स्टक एट जिमेल डट कम यसमा इमेल गर्नुभयो भने हुन्छ अथवा इमेल गर्नु पनि आएन भने तपाईँले फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ मिराज स्टकको यो फेसबुक पेज छ मिराज स्टक ब्रोकिङ कम्पनी भनेर यसरी तपाईँले आफ्नो नाम तपाईँको बुवाको नाम अनि हजुरबाको नाम राखेर मेरो इमेल आएको छैन मेरो क्लाइन्ट कोड आएको छैन भनेर तपाईँले यसरी भन्नुभयो भने यो कम्पनीले ब्रोकर अफिसले हेरेर पठाउँछ तपाईँलाई तपाईँको क्लाइन्ट कोड पठाउँछ त्यसपछि क्लाइन्ट कोड पठाइसकेपछि तपाईँले फेरि यो नेप्सेमा गएर यो टिएम टिएमएस टिएमएस ट्वेन्टी वान नेप्से एमएस टिएमएस डट कम डट एनपीमा गएर यसमा तपाईँले फरवर्ड गर्नुपर्ने हुन्छ तपाईँको को क्लाइन्ट आइडी आइसकेपछि अथवा तपाईँले क्लाइन्ट आइडी इमेलमा आइसकेको छ भने तपाईँलाई त्यहाँ रिसेट गर्ने रिसेट गर्ने अप्सन दिएको हुन्छ त्यो लिङ्क दिएको हुन्छ त्यसमा गएर तपाईँले सिधै सरी तपाईँको नाम र तपाईँको क्लाइन्ट कोड दिएको भनेकै छ शा, यसरी सम्बोधन गरेको छ त्यसपछि तपाईँले रिसेट भन्ने लिङ्क दिएको छ यसमा क्लिक गरेपछि सिधै तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ र रिसेट भइसकेपछि तपाईँलाई अर्को इमेल आउँछ तपाईँको पासवर्ड चेन्ज भएको छ भनेर त्यसपछि तपाईँले आफ्नो पासवर्ड अघिको क्लाइन्ट कोड यसमा र त्यसपछि पनि पासवर्ड र यो क्याप यो क्याप छ जे छ त्यही टाइप गरेर लगइन गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले कारोबार गर्न सक्नुहुन्छ उदाहरणको लागि <laughs> मैले लगइन गर्न लागेको छु पासवर्ड मैले मेरो हाइट गरेको छु पाइप पासवर्ड यसमा सेभ भए भएको छ र क्याप्स छ क्यापिटल ओ पी क्यापिटल टी क्यापिटल बी अनि स्मल एफ डबल एफ स्मल छ त्यसपछि लगइन यसरी लगइन भइसकेपछि तपाईँले यसबाट सेयर कारोबार गर्न सक्नुहुन्छ यहीँबाट यो अर्डर म्यानेजमेन्ट भनेको चाहिँ यहीँबाट अर्डर किन्न बेच्न सक्नुहुन्छ त्यस त्यसै गरी यसमा कलेक्टरल पैसाहरू अपलोड लोड गर्न सक्नुहुन्छ अथवा रिफन्ड गर्न सक्नुहुन्छ सबै कारोबार यहीँबाट गर्न सक्नुहुन्छ यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ भिडियो लामो भएको छ र तपाईँलाई काम लाग्यो भन्ने लागेको छ सा, र साथीहरूमा सेयर पनि गर्न होला अर्को बसामा अर्को त यस्तै भिडियो लिएर आउनेछु तबसम्मको लागि म बिदा हुन्छु हवस् त नमस्ते